स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी भ्यारिएबल्स, एक्सप्रेसन्स र स्टेटमेन्ट्सको बारेमा पढ्न गइरहेका छौं। र सुरुमा छ हाम्रो कन्स्ट्यान्ट्स। कन्स्ट्यान्ट्स भनेको चाहिँ फिक्स भ्यालुज हुज भ्यालु डज नट चेन्ज। फर एक्जाम्पल प्रिन्ट 5, प्रिन्ट हरि, प्रिन्ट 2.25 जस्तो हाम्रो फिक्स भ्यालु जसको भ्यालु चाहिँ कुनै बेला पनि चेन्ज हुँदैन। जस्तै हाम्रो न्युमेरिक कन्स्ट्यान्ट भयो 5, 6। त्यसै गरी स्ट्रिङ कन्स्ट्यान्ट, अब स्ट्रिङहरू भए यसमा चाहिँ। अर्को छ डेसिमल कन्स्ट्यान्ट, यसमा चाहिँ डेसिमल भ्यालुहरू भयो। र अर्को छ हाम्रो भ्यारिएबल। भ्यारिएबल भनेको के हो त? कुनै पनि एउटा प्रोग्राममा चाहिँ जब हामीलाई भ्यालु स्टोर गर्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ हामीलाई एउटा मेमोरी एड्रेस चाहिन्छ के। अब त्यो मेमोरी एड्रेसलाई चाहिँ अब प्रोग्रामरहरूले चाहिँ अब आफ्नो सजिलोको लागि अब एउटा नाम दिन्छन्। त्यो नामलाई चाहिँ के भनियो? भ्यारिएबल भनियो। तर पाइथनमा चाहिँ यसको कन्सेप्ट अलिकति फरक छ। जस्तै यहाँ इक्जाम्पल हेरौँ, x इक्वल 10 छ है, र y इक्वल 4 छ, र p इक्वल 10 छ। यो एउटा स्टेटमेन्ट हो है, स्टेटमेन्ट हो। अब चाहिँ जब x इक्वल 10 हामीले यो एक्जिक्युट हुन्छ नि, तब चाहिँ के हुन्छ भन्दाखेरि एउटा अब्जेक्ट क्रिएट भयो हो, x भन्ने अब्जेक्ट क्रिएट हुन्छ। त्यसै गरी y इक्वल 4, अब चाहिँ y भन्ने एउटा अब्जेक्ट क्रिएट हुन्छ। जब अब्जेक्ट क्रिएट हुन्छ त्यसको आइडी असाइन हुन्छ। त्यो x को लागि नि असाइन भयो, y को लागि नि असाइन भयो। x भन्ने अब्जेक्ट कस्तो खालको अब्जेक्ट हो त? x भन्ने अब्जेक्ट चाहिँ इन्टिजर क्लासको अब्जेक्ट हो है, इन्टिजर क्लाससँग बिलोङ गर्छ। चाहिँ y भन्ने अब्जेक्ट पनि इन्टिजर क्लासको अब्जेक्ट हो है। अब यो आइडी भनेको चाहिँ के हो त? अब्जेक्टको आइडी भनेको चाहिँ केही होइन। अब्जेक्टको आइडी भनेको चाहिँ अब्जेक्टको मेमोरी एड्रेस हो है। यो अब्जेक्टको मेमोरी एड्रेस हो है। अब यो अब्जेक्ट क्रिएट भइसक्यो र आइडी पनि असाइन भइसक्यो। अब चाहिँ एक्समा आएर के बस्छ? 10 बस्छ। त्यसै गरी वाइमा आएर के बस्छ? 4 बस्छ। त्यसपछि अर्को छ p इक्वल टु 10। अब p इक्वल 10, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा छुट्टै के अरे अब्जेक्ट क्रिएट नभएर p को लागि पीले चाहिँ के गर्छ भन्दाखेरि 10 लाई नै पोइन्ट गर्छ के, यो उसलाई, यही आइडीलाई पोइन्ट गर्छ। यसलाई चाहिँ हामीले कोडको थ्रुबाट नै हेर्न सकिन्छ। त्यसको लागि मैले आइडियाली खोल्छु र मैले सुरुमा x इक्वल 10 भने होइन, y इक्वल 4 भने होइन, त्यसै गरी p इक्वल 10 भने। अब मैले के गर्न सक्छु? प्रिन्ट आइडी x भने चाहिँ त्यहाँ x को अब आइडी दिन्छ, x अब्जेक्टको आइडी दिन्छ है। त्यसै गरी प्रिन्ट आइडी y भने चाहिँ y अब्जेक्टको आइडी दिन्छ। त्यसै गरी प्रिन्ट p आइडी p भने चाहिँ p अब्जेक्टको आइडी दिने भयो। p यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, p र x अब्जेक्टको आइडी चाहिँ सेम छ है। अघि मैले भनेको थिएँ दुईटैले सेमलाई पोइन्ट गरिरहेछ, सेम भ्यालुलाई पोइन्ट गरिरहेछन्, 10 लाई। र अब युजिङ भ्यारिएबल नेम यु क्यान एक्सेस द भ्यालु स्टोर इन द भ्यारिएबल एज भने जस्तो कुनै पनि एउटा भ्यारिएबलमा स्टोर भएको भ्यालुलाई चाहिँ हामीले चाहिँ एक्सेस गर्न चाह्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले सिम्पली प्रिन्ट भ्यारिएबलको नेम लेखिन्छ। जस्तो यहाँ प्रिन्ट एक्स गर्दाखेरि चाहिँ 10 प्रिन्ट हुन्छ है। अब अर्को के भन्छ भन्दा यु क्यान चेन्ज द कन्टेन्ट अफ भ्यारिएबल इन ल्याटर स्टेटमेन्ट। अब यसलाई पनि कोडको थ्रुबाट हेरौँ। जस्तो मैले x इक्वल 3 भने होइन, त्यसै गरी अब चाहिँ मैले के गरेँ? अब यसलाई चाहिँ नयाँ एसाइन गर्छु एक्समा। पहिला सुरु यसको आइडी हेरौँ, प्रिन्ट आइडी एक्स। अब यो यसको आइडी यस्तो यति देखाएको छ। अब चाहिँ फेरि मैले एक्समा नयाँ भ्यालु एसाइन गर्छु 5.4 भनेर। अब यसको आइडी हेरौँ, प्रिन्ट आइडी एक्स, र अहिले चाहिँ यसको आइडी फरक छ। र यसको मतलब हामीले चाहिँ भ्यारिएबलको भ्यालुलाई चाहिँ चेन्ज गर्न सकिन्छ। अर्को छ हाम्रो भ्यारिएबल्स नेमिङ रुल्स। र यो रुलले के भन्छ भन्दाखेरि भ्यारिएबलको चाहिँ नेमिङ कसरी गर्ने त? अनि पहिलो रुलले भन्छ
पहिलो रुलले के भन्छ भन्दाखेरि मस्ट स्टार्ट विथ लेटर अर अन्डरस्कोर र भ्यारिएबलको नाम चाहिँ लेटर अथवा अन्डरस्कोरबाट स्टार्ट हुन पर्दछ। त्यसै गरी मस्ट कन्सिस्ट अफ लेटर्स नम्बर्स एन्ड अन्डरस्कोर र भ्यारिएबलको नेम चाहिँ लेटर नम्बर्स र अन्डरस्कोरको कम्बिनेसन हुनुपर्दछ। र भ्यारिएबल भन्दा चाहिँ नेमिङ चाहिँ एकदमै केस सेन्सिटिभ छ है, र जहिले पनि एप्रोप्रिएट भ्यारिएबल नेमिङ कन्भेन्सन युज गर्नु पर्दछ। त्यसै गरी यहाँ देखाएको छ अलाउड भ्यारिएबल नेमिङ अन्डरस्कोर ए, यो चाहिँ अन्डरस्कोरबाट स्टार्ट भएको छ। त्यसै गरी यहाँ नेम एउटा नर्मल भ्यारिएबल छ, भ्यारिएबल नेमिङ छ। त्यसै गरी लेन्थ, त्यसपछि एरिया अफ सर्कल भनेर यसरी यो कम्बिनेसन अफ लेटर्स र अन्डरस्कोर। त्यसै गरी यो var1 कम्बिनेसन अफ लेटर एन्ड नम्बर। त्यसै गरी num1 कम्बिनेसन अफ लेटर अन्डरस्कोर एन्ड नम्बर। र नट अलाउड भन्ने चाहिँ के छ भन्दाखेरि ह्यास नेम। ह्यास भनेर चाहिँ पाइथनमा कमेन्ट युज गर्नको लागि युज हुन्छ, त्यही भएर यो अलाउड छैन। त्यसैगरी सुरु नेम चाहिँ तपाईँको यो नम्बरबाट सुरु भयो भने पनि त्यति बेला यो अलाउड हुँदैन है। त्यसै गरी यहाँ डटहरू युज भयो भने चाहिँ अलाउड हुँदैन है। अब जाउँ हामी कोडतिर होइन। त्यसको लागि चाहिँ मैले आइडियाली खोल्छु र यो आइडियाली खुल्दैछ र यसमा चाहिँ अब कोड गरौँ है। जस्तो के गरौँ भन्दाखेरि चाहिँ जस्तो मैले चाहिँ अन्डरस्कोर ए भनेर र मैले 5 असाइन गरेर र प्रिन्ट गर्न सक्छु मैले अन्डरस्कोर ए। यो चाहिँ हाम्रो फर्स्ट नेमिङ कन्भेन्सन भयो है। त्यसै गरी हामीले चाहिँ के गर्न सकिन्छ, त्यसै गरी var1 भनेर मैले के गरेँ भन्दाखेरि भ्यारिएबल 1 भनेर मैले के भने 5 भने। त्यसै गरी भ्यारिएबल 2 भनेर मैले के भने 6 भने र तिनीहरूको मैले सम गरेँ है। प्रिन्ट var1 प्लस var2, यो भयो तपाईँको अर्को नेमिङ कन्भेन्सन। अर्को नेमिङ कन्भेन्सनले के गर्थ्यो भन्दाखेरि जस्तो मैले के भन्न सक्छु भन्दाखेरि नम्बर काउन्ट भन्न सक्छु है। नम्बर काउन्ट भनेर मैले के भन्न सक्छु 0 भन्न सक्छु र एउटा के भन्न सक्छु भन्दाखेरि फर आई इन रेन्ज 5 नम्बर काउन्ट इक्वल नम्बर काउन्ट प्लस 1 र मैले के गर्न सक्छु प्रिन्ट यहाँ न्यू एमबिआर नम्बर COUNT काउन्ट र यसमा चाहिँ 5 प्रिन्ट भएको छ। र यसरी नै तपाईँहरूले नेमिङ कन्भेन्सन गर्न सक्नुहुन्छ। त्यसै गरी यो केस सेन्सिटिभ छ भन्ने कुरो चाहिँ जस्तो ए इक्वल 7 र ए इक्वल क्यापिटल ए इक्वल 8 लेख्नु दुइटै डिफ्रेन्ट कुरा है, क्यापिटल लेटर र स्मल लेटरमा। त्यही भएर त यसलाई केस सेन्सिटिभ भनेको। त्यसै गरी तपाईँहरूले चाहिँ अरू चाहिँ युज गर्न सक्ने भनेर चाहिँ अब नट अलाउडको हेरौँ है। नट अलाउडमा चाहिँ के भन्छ भन्दाखेरि यो कमेन्ट ह्यास चाहिँ तपाईँको कमेन्ट गर्न चाहिँ युज हुन्छ। जस्तो दिस इज फर कमेन्ट भनेर तपाईँहरूले यसरी युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ भ्यारिएबलको रूपमा चाहिँ युज गर्न सक्नुहुन्न है। अब मैले चाहिँ यहाँ इन्टर गर्छु। त्यस्तै गरी अब त अर्को नेमिङ कन्भेन्सन चाहिँ के थियो भन्दाखेरि इरर नट अलाउड। जस्तो नेमिङ कन्भेन्सन भ्यारिएबलको नेमिङ कन्भेन्सन नम्बरबाट स्टार्ट हुन हुँदैन भनेको थियौँ नि हामीले। 1 2 मैले चाहिँ एक्स भनेर र त्यसमा चाहिँ 5 लाई एसाइन गर्न खोजेर यहाँ चाहिँ सिन्ट्याक्स इरर भनेको छ। त्यसै गरी अर्को चाहिँ नेमिङ कन्भेन्सनले के पनि भनेको थियो भन्दाखेरि ए डट 1 2, यो पनि तपाईँहरूले एसाइन गर्न पाउनु भएन है। यहाँ पनि सिन्ट्याक्स इरर भनेको छ है। र अर्को छ हाम्रो एसाइनमेन्ट स्टेटमेन्ट। We assign a value to a variable using equal assignment operator। जस्तो हामीसँग कुनै एउटा भ्यारिएबल छ है, त्यो भ्यारिएबलमा चाहिँ हामीलाई चाहिँ कुनै भ्यालु एसाइन गर्नु पर्यो भने चाहिँ हामीले इक्वल साइन
इक्वल साइनको युज गरिन्छ र त्यो इक्वल साइनलाई के भनिन्छ एसाइनमेन्ट अपरेटर भनिन्छ। जस्तो यहाँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ नेम इक्वल हरि। हामी चाहिँ के गरेछौँ एउटा स्ट्रिङलाई चाहिँ केमा असाइन गर्दैछौँ नेम भन्ने भेरिएबलमा असाइन गर्दैछौँ र त्यहाँ चाहिँ कुन अपरेटर युज भएको छ इक्वल अपरेटर जसलाई चाहिँ के भनियो असाइनमेन्ट अपरेटर भनियो। इक्वल साइन युज भएको छ त्यसलाई चाहिँ असाइनमेन्ट अपरेटर भनियो। अनि के भन्छ कन्टेन एक्सप्रेसन अन राइट ह्यान्ड साइड एन्ड अ भेरिएबल टु स्टोर द भ्यालु इन लेफ्ट ह्यान्ड साइड। अनि यो हाम्रो एउटा स्टेटमेन्टमा चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ के भन्छ लेफ्ट ह्यान्ड साइडवालालाई चाहिँ के भन्यो भेरिएबल भन्यो भने राइट ह्यान्ड साइडवालालाई चाहिँ के भन्यो एक्सप्रेसन भन्यो। अब यहाँ पनि हेर्न सक्नुहुन्छ एक्स भने चाहिँ एउटा के हो भेरिएबल हो इक्वल एसाइनमेन्ट अपरेटर भइहाल्यो र यो भने चाहिँ एउटा एक्सप्रेसन भइहाल्यो। र अर्को छ हाम्रो एक्सप्रेसन। एन एक्सप्रेसन इज अ कम्बिनेसन अफ अपरेटर्स कन्स्ट्यान्ट्स एन्ड भेरिएबल्स। एक्सप्रेसन भने के हो त एक्सप्रेसन भने कम्बिनेसन अफ अपरेटर्स कन्स्ट्यान्ट्स र भेरिएबल। र यो अपरेटर्स भने के हो त अपरेटर्स भने चाहिँ यस्तो सिम्बल हो जसले चाहिँ के गर्छ सम अपरेसन पर्फर्म गर्छ कि जस्तो यो प्लस भयो नि यो भने एउटा अपरेटर हो। जस्तो यो इन्टु छ नि त यो एउटा अपरेटर हो। यिनीहरूले चाहिँ केही अपरेसन म्याथमेटिकल अपरेसन गर्छ है। के भन्छ अब कन्स्ट्यान्ट भने के हो त कन्स्ट्यान्ट भने चाहिँ जस्तोको भ्यालु चेन्ज हुँदैन जस्तो 5 3 4 यिनीहरू चाहिँ कन्स्ट्यान्ट भयो। र भेरिएबल भने चाहिँ के हो जसको चाहिँ भेरिएबल भ्यालु चाहिँ चेन्ज भइरहेको हुन्छ त्यो चाहिँ भेरिएबल। जस्तो यहाँ चाहिँ यो केसमा चाहिँ एबिसी यो चाहिँ एउटा भेरिएबल। एन्ड एक्सप्रेसन क्यान बी स्ट्रिङ अल्सो। र एक्सप्रेसन के हुनसक्छ स्ट्रिङ पनि हुनसक्छ है। र अब जाम टाइप अफ एक्सप्रेसन। सुरुमा छ एरिथमेटिक एक्सप्रेसन। अब यो एरिथमेटिक एक्सप्रेसन भन्दा के हो त यसले चाहिँ के गर्छ भन्दाखेरि एरिथमेटिक अपरेसन पर्फर्म गर्छ। अब एरिथमेटिक अपरेसन के हुनसक्छ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन पावर रिमाइन्डर फ्लोर डिभिजन। अब यहाँ छ अपरेटर अघि भने मैले स्पेसल सिम्बल्स विच पर्फर्म सम अपरेसन। जस्तो यहाँ अपरेटर यहाँ देख्न सक्नुहुन्छ प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यो चाहिँ के भयो पावर डबल स्टार भने पावर भयो पर्सेन्टेज भने चाहिँ के भयो रिमाइन्डर भयो अनि डबल स्ल्यास भने चाहिँ के भयो फ्लोर डिभिजन भयो। अर्को छ अपरेन्ड्स। अपरेन्ड्स एन अपरेन्ड क्यान बी आइदर अ लिटरल भ्यालु अर अ भेरिएबल द्याट रिफरेन्स एन अब्जेक्ट। अब अपरेन्ड भने के हो त यो एउटा भ्यालु कुनै एउटा भ्यालु अथवा एउटा भेरिएबल जसले चाहिँ कुनै एउटा अब्जेक्टलाई पोइन्ट गरेर हुन्छ त्यसलाई चाहिँ के भन्यो अपरेन्ड भन्यो। जस्तो एक्स इक्वल 4 वाइ इक्वल 3 जेड इक्वल 5 यो सब के हो त अपरेन्ड हो है। एक्स इक्वल 4 वाइ इक्वल 3 र जेड इक्वल 5 अपरेन्ड हो। र प्रिन्ट एक्स प्लस वाइ इन्टु जेड यो चाहिँ एउटा के हो एक्सप्रेसन हो। र यो आउटपुट कति आएको छ 19 आएको छ। अब यसलाई चाहिँ कोडको थ्रुबाट हेरौँ र यसको लागि मैले आइडियाली खोल्छु र मैले चाहिँ सुरुमा एक्स इक्वल 4 वाइ इक्वल 3 र जेड इक्वल 2 गरेँ है। प्रिन्ट एक्स प्लस वाइ इन्टु जेड यो चाहिँ अब गर्दाखेरि यहाँ 10 आएको छ। एक्सको भ्यालु 4 र वाइको भ्यालु 3 इन्टु जेड भने चाहिँ 6 भयो। 6 प्लस 4 भने चाहिँ कति भयो 10 भयो। अर्को छ हाम्रो अपरेटर प्रिसिडेन्स। अब अपरेटर प्रिसिडेन्सले के भन्छ भन्दाखेरि कुन चाहिँ अपरेटरलाई फर्स्टमा इभ्यालुएट गर्ने। अब हामीसँग अपरेटर प्रिसिडेन्स अर्डरहरू के हुन्छ भन्दाखेरि सुरुमा प्यारेन्थेसिस त्यसपछि एक्सपोनेन्सियल मल्टिप्लिकेसन डिभिजन एन्ड रिमाइन्डर। अब यिनीहरूको चाहिँ मल्टिप्लिकेसन डिभिजन र रिमाइन्डरको चाहिँ इक्वल के हुन्छ प्रिसिडेन्स हुन्छ है प्रायोरिटी हुन्छ है। त्यसै गरी एडिसन र सब्ट्र्याक्सनको पनि इक्वल के अरे प्रायोरिटी हुन्छ। त्यसै गरी लास्टमा चाहिँ लेफ्ट टु राइट। अब के हुन्छ भन्दाखेरि यदि इक्वल प्रायोरिटी छ भने हामी चाहिँ के गर्नु पऱ्यो भन्दा स्विच गर्नु पऱ्यो। स्विच चाहिँ कता गर्नु पऱ्यो लेफ्ट टु राइटतिर स्विच गर्नु पऱ्यो है। एउटा इक्जाम्पल हेरौँ जस्तो अब 1 प्लस 2 इन्टु प्यारेन्थेसिस 4 को पावर 2 डिभाइड बाई 2 इन्टु 5 प्लस 6 माइनस 8 छ है। अब चाहिँ यसमा सबभन्दा हाइएस्ट प्रायोरिटी केसको छ सबभन्दा हाइएस्ट प्रायोरिटी यो प्यारेन्थेसिसको छ है प्यारेन्थेसिसको छ। त्यसो भए अब चाहिँ हामीले चाहिँ एक्सप्रेसन चाहिँ यो भित्रको प्यारेन्थेसिसको भित्रको सुरुमा गर्नु पऱ्यो है। अब प्यारेन्थेसिसको भित्र पनि सबभन्दा ठुलो हाइएस्ट प्रायोरिटी कसको त एक्सपोनेन्सियल मतलब पावरको हो क्या। यो 4 डबल एस्ट्रिक भनेर चाहिँ पावर हो। सो हामीले यसलाई गर्यो फर्स्ट स्टेपमा
यो चाहिँ कति भयो 16 भयो हो 16 भयो 16 डिभाइड बाई 2 इन्टु 5 प्लस 6 माइनस 8 भयो है अझै प्यारेन्थेसिसको कम्प्लिट भएको छैन अब चाहिँ के हुन्छ भन्दाखेरि फेरि सेकेन्ड स्टेपमा के हुन्छ भन्दाखेरि अब तपाईँको डिभाइड आयो इन्टु आयो दुइटैको के छ त प्रायोरिटी सेम छ अब मैले के भनेको थिएँ यदि सेम आयो भने चाहिँ स्विच गर्नु पऱ्यो लेफ्टबाट राइटतिर स्विच गर्नु पऱ्यो हो अब लेफ्टबाट राइटतिर स्विच गर्दाखेरि चाहिँ सुरुमा चाहिँ लेफ्टमा चाहिँ कुन पऱ्यो डिभिजन पऱ्यो हो डिभिजन 16 डिभाइड बाई 2 गर्दाखेरि कति भयो 8 भयो हो त्यसपछि 8 इन्टु 5 प्लस 6 माइनस 8 भयो अब चाहिँ अब नेक्स्ट स्टेपमा चाहिँ यो इन्टु र प्लसमा चाहिँ कसको बढी प्रायोरिटी छ त मल्टिप्लिकेसनको सो 8 इन्टु 5 40 भयो प्लस 6 भयो अनि माइनस 8 त्यसै गरी अब चाहिँ यो प्यारेन्थेसिसको एडिसन हुने भयो र 46 भयो हो अब चाहिँ फेरि यहाँ प्लस छ मल्टिप्लिकेसन छ माइनस छ योभन्दा सबैभन्दा बढी हाइएस्ट प्रायोरिटी कसको छ मल्टिप्लिकेसनको छ हो त्यही भएर यहाँ चाहिँ हामी चाहिँ कति भयो 92 हो 2 इन्टु 46 92 भयो अब त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो यहाँ चाहिँ प्लस र माइनस आयो है सेम प्रायोरिटी छ अब सेम प्रायोरिटी आयो भने चाहिँ लेफ्ट टु राइट स्विच गर्ने अब लेफ्ट टु राइट स्विच गर्दाखेरि सुरुमा एडिसन आयो त्यही भएर हामीले चाहिँ एडिसन पर्फर्म गरियो कि 1 प्लस 92 कति भयो 93 भयो 93 माइनस 8 कति भयो लास्टमा 85 भयो अब यसलाई चाहिँ अब पाइथनमा गरौँ होइन त्यसको लागि चाहिँ मैले यो चाहिँ कपी गर्छु एक्सप्रेसन यो एक्सप्रेसन कपी गर्छु मैले र कन्ट्रोल सी गर्छु र मैले आइडियली खोल्छु आइडियली र मैले चाहिँ एउटा भ्यारिएबलमा चाहिँ मैले यो भ्यालु चाहिँ राखेँ होइन त्यसपछि चाहिँ मैले के गर्छु भन्दा इन्टर गरेँ र त्यो भ्यालु चाहिँ मैले प्रिन्ट गर्छु है कति आउँछ है हेरौँ लेट्स सी र त्यो भ्यालु चाहिँ कति आउनुपर्छ 85 र हाम्रो रिजल्ट कति थियो 85 थियो र यसरी हाम्रो यो अपरेटर प्रेसिडेन्स पनि भएको छ र अर्को छ पाइथनमा डाटा टाइप र पाइथनको डेटा टाइप चाहिँ बिल्ट इन डेटा टाइप चाहिँ इनर हो जसमा चाहिँ टेक्स्ट टाइप चाहिँ एसटिआर स्ट्रिङ भयो न्युमेरिक टाइप चाहिँ इन्टिजर फ्लोट कम्प्लेक्स भयो होइन त्यसपछि सिक्वेन्स टाइप चाहिँ लिस्ट टपल रेन्ज भयो होइन त्यसरी म्यापिङ टाइप चाहिँ डिक्सनरी भयो होइन त्यसरी सेट टाइप चाहिँ सेट भयो फ्रोजन सेट भयो है अब त्यसपछि छ अर्को कन्सेप्ट भनेर चाहिँ टाइप कास्टिङ अब मैले पहिले नै भनिसकेको थिएँ टाइप कास्टिङको बारेमा त्यही पनि र प्रोसेस अफ कन्भर्जन अफ अ टाइप अफ भ्यारिएबल टु अनदर टाइप र कुनै एउटा भ्यारिएबल छ एउटा टाइपको जस्तो इन्टिजर टाइपको अब त्यसलाई चाहिँ हामीले चाहिँ फ्लोट टाइपमा चाहिँ हामीले चाहिँ कन्भर्जन गर्न चाह्यो अरे त्यो बेलामा चाहिँ हामीलाई चाहिँ टाइप कास्टिङको चाहिँ कन्सेप्ट थाहा हुनुपर्छ टाइप कास्टिङ जस्तो यहाँ छ आई इक्वल 42.2 यो चाहिँ क्लास फ्लोट यो चाहिँ फ्लोट क्लासको अब्जेक्ट आई भनेर चाहिँ फ्लोट क्लासको अब्जेक्ट हो है अब यसलाई चाहिँ हामीले चाहिँ के गरियो आई इक्वल इन्ट आई गरियो यो भनेर चाहिँ के गरेको फ्लोटलाई इन्टिजरमा कन्भर्जन गरेको है अब प्रिन्ट आई गर्ने भने चाहिँ तपाईँको 42 प्रिन्ट हुन्छ है अब हेरौँ अब अर्को अब यसलाई चाहिँ अब एउटा कोडमा हेरौँ होइन त्यसको लागि चाहिँ मैले आइडियली नै खोल्छु जस्तो मैले अघि भनेको थिएँ आई इक्वल 42.2 है अब यसको हेरौँ टाइप यसको टाइप के हो त फ्लोट टाइप आई क्लास फ्लोट भने है अब यसलाई चाहिँ अब हामीले चाहिँ इन्टिजरमा कन्भर्जन गरौँ है आई इक्वल इन्ट आई अब यसलाई चाहिँ प्रिन्ट गरौँ एकचोटि पहिला सुरु प्रिन्ट आई गरौँ है कति आयो 42 आयो र हाम्रो फ्लोट चाहिँ इन्टिजरमा कन्भर्जन भइसकेको छ र हामीले टाइप पनि हेर्न सक्छौँ यसको प्रिन्ट टाइप आई र अब चाहिँ यसको टाइप चाहिँ इन्टिजर भएको छ त्यसै गरी हामीले इन्टिजरलाई पनि स्ट्रिङमा चाहिँ कन्भर्जन गर्न सकिन्छ है जस्तो मैले एउटा इक्जाम्पल दिएँ ए इक्वल 5 भने त्यस्तै गरी बी इक्वल मैले के दिएँ भन्दाखेरि बी इक्वल या स्याम भनेर दिएँ है एउटा स्ट्रिङ भ्यालु दिएँ अब चाहिँ मैले दुईटालाई कन्क्याटिनेट गर्न खोज्छु होइन ए चाहिँ तपाईँको इन्टिजर टाइप चाहिँ यहाँ हेर्न सकिन्छ प्रिन्ट टाइप ए गरौँ होइन यो चाहिँ इन्टिजर हो यसको क्लास चाहिँ अब त्यसै गरी बी चाहिँ तपाईँको
बी चाहिँ तपाईको प्रिन्ट टाइप बी चाहिँ स्ट्रिङ टाइप छ। अब यदि हामीले चाहिँ यत्तिकै अब यदि हामीले चाहिँ कन्क्याटिनेट गर्न खोज्यौँ भने एडिसन गर्न खोज्यौँ भने चाहिँ त्यहाँ चाहिँ इरर आउँछ है। जस्तो ए प्लस बी गर्न खोज्यो भने चाहिँ त्यहाँ चाहिँ इरर आउँछ है। त्यहाँ इरर आएको छ अनसपोर्टेड अपरेन्ट टाइप भनेर त्यहाँ इरर आएको छ है। अब यसलाई चाहिँ के गर्न सकिन्छ, अब ए चाहिँ तपाईँको इन्टिजर टाइप छ, बी चाहिँ स्ट्रिङ टाइप छ। अब दुइटै अब एडिसन हुनको लागि चाहिँ दुइटै सेम टाइप हुनपर्छ कि। अब ए पनि कि त इन्टिजरमा हुनु पऱ्यो, कि त ए पनि स्ट्रिङमा हुनु पऱ्यो र बी त अलरेडी स्ट्रिङमा छ, कि त बी इन्टिजरमा हुनु पऱ्यो अनि ए त अलरेडी इन्टिजरमा हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ एलाई चाहिँ स्ट्रिङमा कन्भर्जन गरौँ है। मैले के गर्न सक्छु, ए भनेर एसटिआर ए भने के गरेँ भन्दाखेरि इन्टमा रहेको एलाई चाहिँ मैले स्ट्रिङमा कन्भर्जन गरेर फेरि ए भ्यारिएबलमै एसाइन गरेँ। त्यसपछि मैले के गर्न सक्छु, मैले के गर्न सक्छु बी प्लस ए गर्न सक्छु। अब यहाँ चाहिँ प्रिन्ट हुनुपर्छ है। यहाँ चाहिँ स्याम 5 भनेर आएको छ। यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रिन्ट टाइप ए भनेर हेर्न सक्नुहुन्छ है। ए को टाइप कस्तो हो त त्यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ क्लास एसटिआर भएको छ, स्ट्रिङ टाइपमा कन्भर्जन भइसकेको छ। र अर्को छ रिलेसनल एक्सप्रेसन। रिलेसनल एक्सप्रेसन कम्पेयर्स टु नम्बर्स रिजल्ट्स इन ट्रु अर फल्स। रिलेसनल एक्सप्रेसनले के गर्छ त, दुईवटा नम्बरहरू बिचको कम्पेरिजन गर्छ होइन। त्यसमा के रिजल्ट गर्छ, ट्रु अथवा फल्स। यो दुईवटा बुलियन भ्यालु मध्ये एउटा भ्यालुलाई चाहिँ के गर्छ, रिजल्ट चाहिँ डिस्प्ले गर्छ है। जस्तो यहाँ चाहिँ सिम्बलहरू के युज हुन्छ, इक्वल इक्वल होइन। जस्तो यहाँ इक्जाम्पल ए इक्वल इक्वल बी, इज ए इक्वल टु बी। यसको मिनिङ चाहिँ के भयो, इज के ए बीसँग बराबर छ त। त्यसै गरी लेस देन भन्ने छ है, ए लेस देन बी, इज ए लेस देन बी, के ए बी भन्दा सानो छ। त्यसै गरी लेस अर इक्वल भन्ने छ है सिम्बल। अब ए लेस अर इक्वल बी, के ए बी भन्दा सानो अथवा बीसँग बराबर छ त भनेर यसले चाहिँ यसको मिनिङ आउँछ है। त्यसै गरी यहाँ छ ग्रेटर देन छ, त्यसै ग्रेटर अर इक्वल छ, अर्को छ नट इक्वल छ है। अब यसलाई इक्जाम्पलको थ्रु हेरौँ। अब इक्जाम्पल यहाँ छ एक्स इक्वल 5 छ, वाइ इक्वल 6 है। अनि फर्स्ट स्टेटमेन्टमा के छ, प्रिन्ट एक्स इक्वल इक्वल वाइ छ है। अब के एक्स वाइसँग बराबर छ, यही हेर्न सक्नुहुन्छ। एक्स भनेर 5 हो, वाइ भनेर 6 हो, यो चाहिँ बराबर छैन। सो के प्रिन्ट भयो, फल्स प्रिन्ट भयो। त्यसै गरी प्रिन्ट एक्स लेस अर इक्वल वाइ है। अब एक्स चाहिँ वाइ भन्दा के त सानो छ अथवा बराबर छ भनेर चाहिँ मिनिङ आउँछ। अब यसको यो केसमा हेरौँ, एक्स चाहिँ 5 भयो है र वाइ चाहिँ कति छ, 6 छ। अभियसली एक्स त 6 भन्दा वाइ 5 त 6 भन्दा सानो हो। सो यहाँ के भयो त, फर्स्ट कन्डिसन नै सेटिस्फाई भयो कि 5 लेस देन वाइ नै सेटिस्फाई भयो कि। त्यही भएर यहाँ चाहिँ के प्रिन्ट भयो, ट्रु प्रिन्ट भयो। अब अरले के गर्छ, यदि एउटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ मतलब त्यो चाहिँ डाइरेक्ट के हुन्छ, ट्रु हुन्छ कि। त्यसै गरी प्रिन्ट एक्स इज ग्रेटर इक्वल्स टु वाइ छ है। 5 चाहिँ ठुलो हो त 6 भन्दा, होइन नि त। त्यही भएर यहाँ चाहिँ फल्स प्रिन्ट भयो। र 5 र 6 बराबर पनि होइन, त्यही भएर यहाँ चाहिँ फल्स प्रिन्ट भयो। दुइटै कन्डिसन के भयो त, फल्स भयो कि। 5 इज ग्रेटर देन 6 पनि फल्स भयो, 5 इक्वल्स 6 पनि 5 इक्वल इक्वल 6 पनि फल्स भयो कि। त्यही भएर यहाँ चाहिँ दुइटैको अर गर्दाखेरि फल्स भयो है। त्यही प्रिन्ट एक्स नट इक्वल वाइ छ है। यो चाहिँ के एक्स वाइसँग बराबर छैन भनेर यसले चाहिँ मिनिङ आउँछ। अब यसको केसमा चाहिँ 5 चाहिँ 6सँग बराबर छैन। सो के प्रिन्ट भयो, ट्रु प्रिन्ट भयो है। अब यसलाई प्रोग्रामको थ्रुबाट हेरौँ। त्यसको लागि मैले आइडियाली खोल्छु र सुरुमा छ एक्स इक्वल 5 छ है। त्यसपछि वाइ इक्वल 6 छ है। त्यसपछि सुरुमा छ प्रिन्ट एक्स इक्वल इक्वल वाइ, के एक्स वाइसँग बराबर छ, छैन नि त, फल्स भयो। त्यसरी प्रिन्ट एक्स इज लेस अर इक्वल वाइ, यो केसमा के छ, ट्रु, किनकि एक्स त सानो छ नि त वाइ भन्दा, सो ट्रु भयो। त्यसै गरी प्रिन्ट एक्स इज ग्रेटर अर इक्वल्स टु वाइ,
यो चाहिँ कन्डिसन फल्स है, त्यही भएर यहाँ चाहिँ फल्स प्रिन्ट भयो। त्यसै गरी प्रिन्ट याक्स नट इक्वल्स टु वाइ, यो के त कन्डिसन ट्रु हो नि त, याक्स नट इक्वल्स टु वाइ, वाइ 5 चाहिँ 6सँग के त बराबर छैन नि त। सो के प्रिन्ट हुनु पर्यो, ट्रु प्रिन्ट हुनु पर्यो, त्यही भएर यहाँ चाहिँ ट्रु प्रिन्ट भयो। र अर्को छ हाम्रो लजिकल एक्सप्रेसन। लजिकल एक्सप्रेसन कम्बाइन्स टु अर मोर रिलेसनल एक्सप्रेसन एन्ड रिटर्न्स अ भ्यालु इज ट्रु अर फल्स। लजिकल एक्सप्रेसनले के गर्छ भन्दाखेरि दुई अथवा दुईभन्दा बढी चाहिँ रिलेसनल एक्सप्रेसनलाई चाहिँ के गर्छ, कम्बाइन गर्छ र के गर्छ त रिजल्ट कि त ट्रु कि त फल्स है। अब यसमा चाहिँ अपरेटर के हुन्छ, एन्ड युज हुन्छ, अर्को चाहिँ अर युज हुन्छ, त्यसै गरी नट भन्ने अपरेटर युज हुन्छ है। अब यसको डिस्क्रिप्सन छ, एन्डको लजिकल एन्ड भयो, ट्रु इफ बोथ अपरेन्ट्स आर ट्रु। अब एन्डमा चाहिँ के हुन्छ, दुइटै अपरेन्ट ट्रु भयो भने चाहिँ रिजल्ट के हुन्छ, ट्रु हुन्छ। त्यसै गरी अरमा चाहिँ यदि एउटा ट्रु भयो भने चाहिँ के ट्रु इफ आइदर अफ द अपरेन्ट्स इज ट्रु, र एउटा ट्रु भयो भने चाहिँ रिजल्ट पुरै ट्रु हुन्छ है। त्यो लजिकल नट भनेर चाहिँ यदि अपरेन्ट फल्स छ भने चाहिँ ट्रु हुन्छ। नटले चाहिँ के गर्छ, इन्भर्टरको काम गर्छ है। अब सिन्ट्याक्स है, सिन्ट्याक्स एक्स एन्ड वाइ छ, त्यसै गरी एक्स अर वाइ, त्यसै गरी नट एक्स। एउटा इक्जाम्पल हेरौँ। अब यहाँ छ ए इक्वल 40, बी इक्वल 70, सी इक्वल 90 है। इफ ए इज ग्रेटर देन बी एन्ड ए इज ग्रेटर देन सी, प्रिन्ट ए इज ग्रेटर भनेको छ है। अब यहाँ के हुन्छ, ए इज ग्रेटर देन बी, यो एउटा के हो, रिलेसनल एक्सप्रेसन, र ए इज ग्रेटर देन सी, यो के हो, अर्को रिलेसनल एक्सप्रेसन। अब दुइटाको एन्डिङ चाहिँ के हो, एउटा लजिकल एक्सप्रेसन। यहाँ के युज भइरह, एउटा दुइटा चाहिँ के युज भइरह, रिलेसनल एक्सप्रेसन युज भइरह। त्यसै गरी एल्स इफ बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी, यो बी इज ग्रेटर देन ए चाहिँ के हो, एउटा रिलेसनल एक्सप्रेसन, एन्ड बी इज ग्रेटर देन सी, यो पनि अर्को के हो त, रिलेसनल एक्सप्रेसन। दुइटाको एन्डिङ चाहिँ के भयो त, एउटा लजिकल एक्सप्रेसन भयो। र यहाँ चाहिँ के प्रिन्ट भएको छ, प्रिन्ट बी इज ग्रेटर। अब एल्समा चाहिँ के भयो, प्रिन्ट सी इज ग्रेटर। अब यसलाई एउटा कोडको थ्रुबाट हेरौँ। अब चाहिँ मैले भिएस कोड ओपन गर्छु, त्यसको लागि चाहिँ मैले कमान्ड खोल्छु र कमान्डमा सिओडी कोड भनेर टाइप गर्छु है। टाइप गरिसकेपछि त्यहाँ चाहिँ भिएस कोड ओपन हुनुपर्छ, र मैले यो कमान्डलाई हटाइदिन्छु र मैले त्यो कोडलाई चाहिँ डिलिट गरिदिएँ र यहाँ कोड लेखौँ है। जस्तो डिस्कार्ड गरिदिएँ मैले, र मैले फाइल न्यू फाइल भने, र फाइल सेभ एज भनेर मैले चाहिँ यहाँ चाहिँ test3 भनेर सेभ गर्छु है। र चाहिँ मैले चाहिँ यसमा कोड गर्छु है। ए को भ्यालु चाहिँ 40, तपाईँहरूले यहाँ मल्टिपल असाइन नि गर्न सक्नुहुन्छ है। जस्तो ए कमा बी कमा सी गर्नु होइन, त्यसपछि चाहिँ 40 कमा 70 कमा 90 पनि गर्न सक्नुहुन्छ है, चाहिँ मल्टिपल असाइन गरेको है। अब चाहिँ यहाँ चाहिँ अब एबिसीमा असाइन भइसकेपछि अब के गर्ने, कन्डिसन लजिकल एक्सप्रेसनहरू चाहिँ अब यहाँ चाहिँ लागु हुन्छ है। इफ ए इज ग्रेटर देन बी है, एन्ड ए सी भन्दा पनि ठुलो छ भने त्यति बेला के गर्ने, प्रिन्ट ए इज ग्रेटेस्ट एमोङ 3 है। एलिफ यदि माथिको कन्डिसन सेटिस्फाई भएन भने चाहिँ लुप चाहिँ कन्ट्रोल स्टेटमेन्ट चाहिँ कहाँ जान्छ, एलिफमा गयो है। एलिफमा गएर के हुन्छ त, एलिफ बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी, यदि यो दुइटै कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ, के प्रिन्ट गर्ने हामीले, प्रिन्ट बी इज ग्रेटेस्ट एमोङ 3 है, एमोङ 3। एल्स यदि यो दुइटै कन्डिसन सेटिस्फाई भएन भने चाहिँ के प्रिन्ट गर्ने, प्रिन्ट सी इज ग्रेटेस्ट एमोङ 3 है। अब यसलाई चाहिँ मैले सेभ गर्छु, र सेभ गरेर मैले चाहिँ यसलाई
रन गर्छु है र यहाँ चाहिँ के प्रिन्ट भएको छ 90 इज ग्रेटेस्ट एमङ 3 90 40 70 90 मध्ये कुन चाहिँ ठुलो हो त 90 त्यही भएर चाहिँ यहाँ के प्रिन्ट भएको छ 90 इज ग्रेटेस्ट एमङ 3 अब यो चाहिँ के हो ए इज ग्रेटर देन बी यो चाहिँ के हो एउटा रिलेसनल एक्सप्रेसन ए इज ग्रेटर देन सी यो अर्को रिलेसनल एक्सप्रेसन दुईटाको एन्डिङ चाहिँ के भयो लजिकल एक्सप्रेसन भयो है यदि ए चाहिँ ग्रेटर छ बी भन्दा र ए चाहिँ ग्रेटर छ सी भन्दा है यो केसमा त 40 छ 40 इज ग्रेटर देन 70 यो चाहिँ कन्डिसन के भयो फल्स भयो त्यही भएर यो कहाँ गयो कन्ट्रोल एलिफमा गयो एलिफमा गइसकेपछि बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी बी चाहिँ कति छ 70 छ है अनि ए चाहिँ कति छ 40 छ 70 इज ग्रेटर देन 40 है 70 इज ग्रेटर देन 40 यो ट्रु है एन्ड अब बी इज ग्रेटर देन सी 70 र 90 मध्ये कुन चाहिँ ठुलो 90 र यो कन्डिसन के भयो फल्स भयो र एन्डिङले के गर्छ यदि एउटा फल्स भयो भने चाहिँ त्यो पुरै कन्डिसन चाहिँ के भयो फल्स भयो है त्यही भएर यो कन्ट्रोल एलिफ भित्र नगइकन एल्स भन्ने पार्टमा गयो र एल्स भन्ने पार्टमा चाहिँ प्रिन्ट सी इज ग्रेटेस्ट भनेर प्रिन्ट गर्यो र हामीलाई चाहिँ के आउटपुट आयो 90 इज ग्रेटेस्ट एमङ 3 भनेर आउटपुट आयो है र अर्को छ हाम्रो बिट वाइज एक्सप्रेसन बिट वाइज एक्सप्रेसनले के गर्छ त डेटालाई चाहिँ बिट लेभलमा म्यानिपुलेट गर्छ जस्तो यहाँ एक्जाम्पलमा हेर्नुहोस् एक्स इक्वल 10 छ वाइ इक्वल 6 छ र जेड इक्वल एक्स एन्ड वाइ छ है अब के हुन्छ एक्स अब के हुन्छ फर्स्ट स्टेटमेन्टमा चाहिँ 10 छ है अब त्यसको बिट त्यसको बाइनरी रिप्रेजेन्टेसन कति हुन्छ 1010 त्यसै गरी 6 को बाइनरी रिप्रेजेन्टेसन 0110 है अब यो एन्डिङले के गर्छ भन्दाखेरि अब के गर्छ भन्दा बिट वाइज एन्डिङ गर्छ कि जस्तो अब के हुन्छ 0 र 0 को एन्डिङ गर्दा कति भयो 0 भयो 1 र 1 को एन्डिङ गर्दा कति भयो 1 भयो 0 र 1 को एन्डिङ गर्दा कति भयो 0 भयो र 1 र 0 को एन्डिङ गर्दाखेरि कति भयो 0 भयो र यो बाइनरी रिप्रेजेन्टेसन कति आएको छ 0010 र यो बाइनरी रिप्रेजेन्टेसन 0010 को डेसिमल भ्यालु चाहिँ कति हो 2 हो र लास्टमा जेड को भ्यालु कति प्रिन्ट भएको छ 2 प्रिन्ट भएको छ अब यसलाई कोडको थ्रुबाट हेरौँ त्यसको लागि आइडियाली खोल्छु मैले एक्स इक्वल 10 लेखेँ मैले हैन त्यसपछि सेकेन्ड स्टेटमेन्टमा के लेख्छु भन्दाखेरि वाइ इक्वल 6 लेखेँ है मैले जेड को भ्यालु चाहिँ एक्स र वाइ को एन्डिङ है अब मैले प्रिन्ट जेड गर्छु है कति हुनुपर्छ 2 र यहाँ चाहिँ 2 आएको छ